नमस्ते, द कुकिङ मास्टर सेफ अन्तर्गत हाम्रो किचनमा आज हामीले फिस फ्राई र फिस ग्रेभी अर्थात् माछाको तरकारीको रेसिपीलाई लिएर आएका छौँ। हामी हिँडडुल गर्ने क्रममा बजारमा खोला नदी नाला तालहरूमा माछा देखेकै छौँ र हामी सबैलाई माछा मनपर्छ, तर माछा कसरी बनाउने भन्ने विषयमा हामी जान्नेछौँ यो भिडियोमा। र हामीले अर्को भिडियो पनि लिएर आउनेछौँ छिट्टै माछाको करी कसरी बनाउने भनेर। अब लागौँ माछा फ्राई गर्ने तरिकाबाट। माछा फ्राई गर्नुभन्दा पहिला हामीले माछालाई राम्रोसँग सफा गरेर धुनुपर्छ। यसरी माछालाई राम्रोसँग धोइसकेपछि माछाको पानी सबै तारेर हामीले एउटा बाटा अथवा बलमा खनाउनेछौँ र हामीले यसलाई मेरिनेट गर्नेछौँ। मेरिनेट गर्दा हामीलाई चाहिन्छ 2 अन्डा, माछा करी पाउडर अर्थात् फिस मसाला, र हामीलाई अदुवा लसुनको पेस्टको पनि जरुरत पर्दछ, र साथै हामीलाई भिनेगर र सोया ससको आवश्यकता पर्दछ। यो हामीले सोया सस र भिनेगर लिएका छौँ। साथै हामीलाई कर्नफ्लोर अर्थात् मकैको पिठो पनि आवश्यकता पर्छ, जसले माछामा मसला राम्रोसँग समाउनेछ, र हामीलाई नुन बेसार खुर्सानीको धुलो जिराको धुलो जस्ता मसलाहरू पनि आवश्यकता पर्दछ। अब हामीले मेरिनेट गर्दा सबैभन्दा पहिला माछामा लसुन अदुवाको पेस्ट राख्नेछौँ। लसुन अदुवाको पेस्ट राखिसकेपछि हामीले यसैमा फेरि स्वाद अनुसारको नुन पनि एड गर्नेछौँ। नुन राखिसकेपछि हामीले यसमा बिस्तारै बेसार पनि राख्नेछौँ। बेसार साथै हामीले सबै मसला राख्नुपर्छ, त्यसैले अब हामीले चिल्ली पाउडर अथवा रातो खुर्सानीको धुलो पनि यसमा एड गरेका छौँ। हामीले माछा स्वादिष्ट बनाउनका लागि अप्सनलमा पेपर पाउडर पनि राख्न सकिन्छ। यो नभएको खण्डमा जिराको धुलो राखिन्छ, हामीले पेपर पाउडर राखेका छौँ। र फिस मसाला अर्थात् माछामा हाल्ने करी पाउडर, हामीले यसमा फिस मसाला पनि अलिक धेरै मात्रामा राखेका छौँ, किनभने यो माछा परेको हुनाले र माछामा माछाकै मसाला एड गर्दा एकदम स्वादिष्ट हुन्छ। र हामीले यसमा मकैको पिठो अर्थात् कर्नफ्लोर पनि राख्छौँ, जसले माछामा सबै मसलाहरूलाई मेरिनेट गर्दा राम्रोसँग समाएर राख्छ। अब हामीले यसमा 2 अन्डा पनि राख्नेछौँ। 2 अन्डा फरेर यसमा राख्दा यसमा हामीले नुन र बेसार माछाको भित्री भागमा पनि पाउनेछौँ, र हामीले सोया सस 1 अथवा 1.5 चम्चा राखेर यसैमा भिनेगर, यसको विकल्पमा हामीले लेमन अथवा कागती पनि निचोरेर राख्न सक्छौँ। यति राखिसकेपछि हामीले उक्त माछालाई राम्रोसँग मिक्स गर्छौँ, मोल्छौँ। सबै मसला माछामा मिक्स भइसकेपछि हामीले उक्त माछालाई छोपेर राख्छौँ। यसरी मसला राम्रोसँग मिक्स भएपछि उक्त मसला माछाको भित्री भागसम्म पुगोस् भनेर हामीले यसलाई 1-1.5 घन्टा अथवा 2 घन्टा छोपेर राख्छौँ। यसरी छोपेर राखेको 1.5-2 घन्टापछि हाम्रो मेरिनेट माछा तयार हुन्छ। यसरी तयार भएको माछालाई अब हामीले फ्राई गर्नेछौँ। फ्राई गर्नका लागि हामीले एउटा कराहीमा तेल तताउनेछौँ, र तेल राम्रोसँग तातिसकेपछि हामीले मेरिनेट गरेर राखेको माछालाई उक्त तेलमा राखेर फ्राई गर्नेछौँ। यसरी माछालाई चलाउँदै राम्रोसँग फ्राई गरेपछि जब माछा रातो रातो कलर आउँछ, डिप फ्राई हुन्छ, तब हामीले माछालाई निकाल्नेछौँ। निकालेर एउटा भाँडोमा साइडमा राख्नेछौँ। त्यसै गरी हामीले सबै माछालाई 1-1 गरेर फ्राई गर्ने, र फ्राई गरिसकेपछि यसलाई
निकालेर राख्नेछौँ। हामीले 4 किलो माछा लिएका थियौँ, त्यसैले 2-3 राउन्ड लगाएर यसरी पकाएका छौँ। यसरी फ्राई भइसकेपछि हाम्रो फ्राई माछा तयार हुन्छ। हामीले उक्त फ्राई माछामा धनियाँ राखेर गार्निस गरेर पनि सर्भ गर्न सक्छौँ, खान सक्छौँ, चटनीसँग पनि खान सक्छौँ, खानासँग पनि खान सक्छौँ। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र हामीले छिट्टै सेकेन्ड भिडियो लिएर आउनेछौँ, माछाको करी कसरी बनाउने भनेर। यसको लिङ्क डिस्क्रिप्सनमा पनि दिएको छ र त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ।